नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान। तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टिकाराम अधिकारी। नेपाल उद्योग परिषदले समग्र अर्थतन्त्र विकासका लागि कानुनमा परिमार्जन गर्ने सुधार सम्बन्धी विस्तृत सम्झौता सरकारलाई बुझाएको छ भने परिसंघले 28 वटा ऐन नियमावलीमा संशोधन गर्न, 5 वटा ऐन खारेज गर्न र तथा 3 वटा नयाँ ल्याउनु पर्ने ऐनहरू किटान गरी सरकारलाई अध्ययन सहितको सुझाव उपलब्ध गराएको छ भने परिसंघका अध्यक्ष राजकुमार अग्रवाल नेतृत्वको परिषदले टोलीले सोमबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सो सुझाव हस्तान्तरण गरेको हो। यसैगरी परिसंघले प्रतिनिधि सभाका सभामुख देवराज घिम्रे एवं नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई सो सुझाव बुझाउनु भएको हो। कानुन सुधारको आवश्यकता महसुस गर्ने तर सुधारका लागि पहल कदमी लिन ढिलाइ भइरहेको महसुस परिसंघले गरेकाले विद्यमान कानुनहरूमा सुधार, असान्दर्भिक कानुनहरूको खारेजी एवं केही नयाँ कानुनहरू बनाउनु परिसंघले सुझाएको छ। अध्ययन समग्रमा बताउनु भएको छ भने समृद्ध अर्थतन्त्रका लागि कानुनमा सुधार अपरिहार्य रहेको परिसंघको स्पष्ट धारणा रहेको उहाँले बताउनु भयो। आवश्यक कानुनी सुधारका लागि नेपाल सरकारलाई सहयोग गर्ने उद्देश्यले कानुनका विज्ञ, उद्योगी, व्यवसाय तथा सरकारवाला निकाय एवं व्यक्तिहरूसँगको गहन छलफल र विषय विज्ञको राय सुझाव छिमेकी मुलुक र नेपालको आर्थिक भौगोलिक अवस्थासँग मेल खाने मुलुकहरूको कानुनहरूको अनुसन्धानात्मक अध्ययन गरी प्रतिवेदन बनाएको उहाँले बताउनु भएको छ। परिसंघले 5 वटा खारेज गर्नुपर्ने, 3 वटा नयाँ कानुन ल्याउनु पर्ने, विद्यमान संशोधन गर्नुपर्ने, 18 वटा ऐन तथा 10 वटा नियमावली तथा 1-1 वटा कार्यविधि तथा आदेशहरूको दफावार समेत उल्लेख गरी सुधारका लागि सुझाव समेत तयार गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रमको संरचना परिवर्तन गर्ने निर्णय गरेको छ। मन्त्री शरद सिंह भण्डारीको अध्यक्षतामा बसेको निर्देशक समितिको बैठकले उक्त निर्णय गरेको हो भने मन्त्रालयका प्रवक्ता राजीव पोखरेलका अनुसार रोजगारीको हक सम्बन्धी ऐन 2075 को दफा 17 बमोजिमको निर्देशक समितिको बैठकबाट आगामी आर्थिक वर्ष 2081-82बाट आन्तरिक रोजगार प्रवर्धन दर्शकका रूपमा अभियान सञ्चालन गर्ने निर्णय गरेको छ भने स्थानीय तह मातहतको रोजगार सेवा केन्द्रबाट एकीकृत श्रम तथा रोजगार सेवा प्रवाहका लागि नीतिगत र कानुनी आधार निर्माण गर्ने, श्रम बजारको नतिजामा सुधार हुने गरी प्रधानमन्त्री रोजगार कार्यक्रमको सञ्चालनमा परिमार्जन एवं आन्तरिक रोजगार प्रवर्धन महाशाखा गठन गर्ने निर्णय भएको प्रवक्ता पोखरेलले बताउनु भएको छ। दिगो आर्थिक वृद्धि र गरिबी न्यूनीकरणको प्रमुख आधार नै उत्पादनशील रोजगारी रहेको उहाँले बताउनु भएको छ भने नीति र वस्तु विकासका रणनीतिहरूमा पूर्ण उत्पादनशील रोजगारीहरूलाई अघि सार्नुपर्ने अवस्था बनेको मन्त्रालयले जनाएको छ। मुलुकको स्रोत र साधनलाई उपयुक्त तवरले प्रयोग गरेर उत्पादन र उत्पादकत्वमा सकारात्मक प्रभाव पर्ने तथा सोबाट सिर्जित अवसरहरूलाई न्यायपूर्ण र समावेशी तवरले नागरिकमा वितरण गर्नुपर्ने कार्यलाई व्यापक विस्तार गर्नु आवश्यक रहेको मन्त्रालयले बताएको छ। वर्तमान समयमा देखिएका नीतिगत र कार्यगत चुनौतीहरूलाई समन्वयात्मक तवरले समाधान गर्नुपर्ने, आन्तरिक रोजगार प्रवर्धन गर्ने निकायलाई पूर्ण जिम्मेवार बनाई एकीकृत तवरले रोजगारमूलक क्रियाकलापहरूको प्रवर्धन तथा विस्तारमा परिलक्षित गर्नुपर्ने देखिएको मन्त्रालयको भनाइरहेको छ। नेपालमा रोजगारीको अवसरमा सूचकहरू हुँदै जाँदा वैदेशिक रोजगारीमा अतिरिक्त चाप परेको मन्त्रालयले जनाएको छ भने त्यसको व्यवस्थापनमा देखिएका विविध चुनौती समस्या समाधानलाई समेत समाधान गर्ने आवश्यकताको विषयमा मन्त्रालयले चासो देखाएको छ। वैदेशिक रोजगारीबाट प्राप्त वितृष्णा वा विप्रेषण मुलुकको अर्थतन्त्रमा उल्लेख्य योगदान रहे पनि विश्लेषणलाई वा विप्रेषणलाई उपयुक्त तवर उपयोग गर्न नसकिँदा
सो कार्य सिर्जना हुन सक्ने प्रतिफलको समेत न्यून उपयोग भएको मन्त्रालयको दाबी रहेको छ। बागमती प्रदेश सरकारले सहकारीहरूको विद्यमान समस्या व्यवस्थापनका समस्याग्रस्त सहकारी संस्थाको व्यवस्थापनका समिति गठन गरेको छ भने आइतबार बसेको मन्त्री परिषद बैठकले समस्याग्रस्त सहकारी संस्थाको व्यवस्थापनका लागि 3 सदस्यीय समिति समेत गठन गरेको हो। संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयको प्रस्तावमा मन्त्री परिषद बैठकले काठमाडौँ महानगरपालिका वडा नम्बर 31 का प्रशान्त अधिकारीको अध्यक्षतामा समिति गठन गरेको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री गंगा नारायण श्रेष्ठले जानकारी दिनुभएको छ। समितिको सदस्यहरूमा काठमाडौँ महानगरपालिका वडा नम्बर 4 का एकजना दाल मकवानपुरगढे गाउँपालिका वडा नम्बर 2 का यतिराज सापकोटा रहेको मन्त्री श्रेष्ठले जानकारी दिनुभएको छ। मन्त्री परिषद बैठकले गठित समितिको सदस्यहरूको सेवा सुविधा र शर्त सम्बन्धी व्यवस्था सम्बन्धित प्रस्ताव समेत स्वीकृत गरेको छ भने उक्त समितिले सहकारीमा देखिएका विभिन्न समस्याहरूको आवश्यक अध्ययन तथा अनुगमन गर्ने, समस्या समाधानका लागि आवश्यक पहल गर्ने तथा समस्याग्रस्त सहकारी घोषणाका लागि राय सुझाव लिनुपर्ने समेत उहाँले जानकारी दिनुभएको छ। जिउँदै रहेका आमा छोरीलाई मृत घोषणाको सिफारिस गर्ने बर्दियाको मधुवन नगरपालिकाको वडा नम्बर 7 का वडाध्यक्ष सहित स्थानीय 10 जना माथि जिल्ला अदालत बर्दियामा सोमबार जालसाज मुद्दा दर्ता भएको छ। नेपालगञ्ज राजाकी नरमाया घरतिर उनकी छोरी ससा गुरुङले जीवित मान्छेलाई लामो समयदेखि बेपत्ता भएको भन्ने जालसाची वा जालसाजपूर्ण सरजिम मुचुल्का तयार पारी मृत्युको न्यायिक घोषणा गर्न सिफारिस गरेको बताउँदै वडाध्यक्ष राजेन्द्र हमाल, वडा सदस्य बालकुमारी केसी, वडा सचिव विमल भण्डारी लगायत विरुद्ध बर्दिया जिल्ला अदालतमा मुद्दा दायर गर्नुभएको छ। जालसाँचीमा संलग्न रहेको बताउँदै मधुवन नगरपालिका वडा नम्बर 7 बस्ने अन्दाजी सौता चामे बस्ने मिनमाया गुरुङ र सरजिमन मुचुल्कामा हस्ताक्षर गर्ने स्थानीय बासिन्दा लीलामाया थापा, आसमाया तामाङ, श्यामबहादुर लोहनी छेत्री, पूर्णमाया गुरुङ, जमुना थारू, कमल बहादुर गुरुङ, ऋषिराम अधिकारी माथि मुद्दा दायर गरेको नरमाया घरतीले बताउनु भएको छ। 26 मङ्सिर 2080 मा वडाध्यक्ष दाल सहित स्थानीय 10 जना भेला भएर सरजिम मुजुल्का तयार पारे 15 चैत्र 2062 देखि नरमाया घरतिर उहाँकी छोरी ससा गुरुङ बेपत्ता भएको जनाउँदै उहाँहरूलाई मृत्युको न्याय घोषणा गर्नका लागि सिफारिस गर्नुभएको थियो। त्यही सिफारिस सहितको नरमायाकी सौता चाम्या सोको भन्ने मिनमाया गुरुङले 1 पुस 2080 मा जिल्ला अदालत बर्दियामा नरमाया घरतिर उहाँकी छोरी ससा गुरुङ बेपत्ता भएको जनाउँदै उहाँहरूलाई मृत्युको न्याय घोषणा गरिपाऊ भनी निवेदन दिनुभएको थियो। त्यही निवेदनका आधारमा जिल्ला अदालत बर्दियाले अदालतका डिट्ठा सूर्यबहादुर साय र सरदाम खनाललाई पुस 4 गते सरजिम मुचुल्का तयार पार्न डोर खटाएको थियो भने अदालतबाट खटिएका ठिट्टा साय र खानले पनि लामो समयदेखि सम्पर्क नभएको बताउँदै उहाँहरूका सम्बन्धमा मृत्युको न्याय घोषणा गर्न उपयुक्त हुने भन्ने राय सहितको सरजिम मुचुल्का तयार पारेको अदालतमा पेश भएको छ। वडा कार्यालयको सिफारिस र अदालतबाट खटिएको डोरको सिफारिस बमोजिम जिल्ला अदालत बर्दियाका न्यायाधीश टेकराज जोशीको 18 पुस 2080 को आदेश बमोजिम नरमाया घरतिर उनकी छोरी ससा गुरुङलाई मुलुकी देवानी संहिता 2074 को दफा 40 को उपदफा 4 बमोजिम दुवै जनालाई मृत्युको न्याय घोषणा गरिएको थियो। जिल्ला अदालतबाट भएको मृत्युको न्याय घोषणाको प्रमाणित पत्र अदालतको निमित्त श्रेष्ठदार श्रीधर सुवेदीले पुस 18 गते नै जारी गर्नुभएको थियो। नक्कली सर्जिम गरेर आफूहरूलाई मृत घोषणा गरेको पत्र पाएपछि नरमाया र उहाँकी छोरी आफूसँग भएका नागरिकता विवाह दर्ता पेन्सन बुझेको प्रमाणपत्र सहितका प्रमाणका साथ जिल्ला अदालत बर्दिया पुग्नु भएको थियो। उहाँहरूले सो निर्णय बदर गर्न माग गर्दै निवेदन दिनुभएको थियो।
मृत्युको न्याय घोषणा गरिएका व्यक्तिहरूले आफू जीवितै भएको प्रमाण सहित अदालतमा निवेदन दिएपछि जिल्ला अदालत बर्दियाका न्यायाधीश टेकराज जोशीले आफैले पुस 18 गते मृत्युको न्याय घोषणा गर्ने गरेको निर्णयलाई पुस 22 गते बदर गर्नु भएको थियो। स्याङ्जाको भिरकोट नगरपालिकाले अनुदानमा हाते ट्र्याक्टर वितरण गरेको छ। नगरपालिकाले 50% अनुदानमा कृषकहरूका लागि हाते ट्र्याक्टर वितरण गरेको हो भने ट्र्याक्टर हस्तान्तरण गर्दै नगर प्रमुख गोविन्द कुमार कर्मचारीले भिरकोटलाई कृषिमा आत्मनिर्भर बनाउनका लागि कृषकलाई आवश्यक उपकरण तथा बिउ बिजन समेत वितरण गर्दै आइरहेको भन्दै सहुलियत कार्यक्रमलाई सही रूपमा उपयोग गर्न समेत आग्रह गर्नुभएको थियो। परम्परागत खेती प्रणाली धेरै श्रम र समय खर्चिनु पर्ने भएकाले कृषकहरूलाई आधुनिक प्रणालीबाट कृषि खेतीमा लाग्न आग्रह गर्दै नगरपालिकाले आवश्यक सहयोग गर्ने नगर प्रमुख कर्मचारीले बताउनु भएको थियो। गत सालदेखि नै निवेदन परेको निवेदन अनुसार वितरण गर्नुपर्ने विविध कारणले हामीले गत साल हामीले ट्र्याक्टर दिन सकेनौँ। यो साल अब 60वटा ट्र्याक्टर हामीले ल्याएर अहिले दिने कार्यक्रम राखेका छौँ र मलाई आशा र विश्वास छ यो ट्र्याक्टर लगेर ट्र्याक्टर जसले लिएर जानुहुन्छ, यहाँ कतिजना आउनुभएको छ, लगेर यसलाई सदुपयोग गर्ने होला। एउटा लाने मात्रै नभएर यसले प्रयोगमा पनि आओस्, आफ्नो मात्रै नभएर अरूको पनि अब जोत्दाखेरि अब यसले आम्दानीको स्रोत पनि हुन्छ भने आफूलाई पनि आफ्नो काम पनि जोत्ने हुन्छ। र यो 50% अनुदान हो। अब 49,000 समथिङ डिजलको छ भने 30,000 रुपियाँ पेट्रोलको छ, त्यसको आधा पैसा बुझाउनु पर्ने हुन्छ जम्मा। र तपाईँहरूले यो लैसकेपछि अनि गाउँमा अरूको जोत्दाखेरि एउटा मनपरी रेट गर्नु भएन, किनभने हामीले 50% अनुदानमा ल्याएको हामीले पनि मिलाएर जोतिदिनुपर्छ भन्ने कुरो किसानलाई त्यो भयो भने तपाईँहरूलाई नै फाइदा हुन्छ। सोमबार 60वटा ट्र्याक्टर वितरण गरिएको भने 20वटा पेट्रोलबाट चल्ने रु 40 र 40वटा डिजेलबाट चल्ने हाते ट्र्याक्टर वितरण गरिएको भने जसमा पेट्रोलबाट चल्ने 30,000 को हाते ट्र्याक्टरलाई कृषकले 15,000 तिरेर लग्नु भएको छ भने डिजेलबाट चल्ने 49,000 को ट्र्याक्टरलाई 24,500 रुपियाँ तिरेर लैजानु भएको छ। सोमबार वडा नम्बर 1, 2 र 6 का कृषकहरूलाई वितरण गरिएको भने भोलिदेखि क्रमशः अन्य वडाका कृषकहरूलाई पनि वितरण गरिने र गर्दै जाने नगरपालिकाले जनाएको छ भने नगरपालिकाले यसअघि सूचना मार्फत कृषकहरूलाई ट्र्याक्टरको माग निवेदन पेश गर्न आग्रह गरिएको र सोही मागको आधारमा कृषि फर्म, कृषक समूह तथा कृषकहरूलाई हाते ट्र्याक्टर वितरण गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धर्मराज ढुङ्गानाले बताउनु भएको छ। नगरपालिकाले आर्थिक वर्ष 2080-81 को वार्षिक स्वीकृत विशेष अनुदानको एकीकृत कृषि विकास कार्यक्रम अन्तर्गत साझेदारीमा कृषि यन्त्रीकरणका लागि कृषकको मागको आधारमा उपकरण हस्तान्तरण गरिएको प्रशासकीय अधिकृत ढुङ्गानाले बताउनु भएको छ। मानवीय सेवामा क्रियाशील नेपाल रेड क्रस सोसाइटी उपशाखाहरूमा अधिवेशनको माहौल सञ्चालन भएको छ। नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखाका उपसभापति लक्ष्मण प्रसाद भट्टराईले रेड क्रसका संस्थापक हेनरी ड्युनाको तस्बिरमा माल्यार्पण गर्दै रेड क्रसका 7वटा सिद्धान्तलाई कहिले पनि भुल्न नहुने र मानिसले आफूलाई सधैँ मानव सेवामा लगाउनु पर्ने कुरा बताउनु भएको थियो। उहाँले भन्नुभयो, हामी जहाँ साह्रो गाह्रो अप्ठ्यारो परेको ठाउँमा निस्वार्थ सेवाभावले लाग्नु पर्ने कुरामा जोड दिनु भएको थियो। कार्यक्रममा वालिङ नगरपालिका वडा नम्बर 13 का वडाध्यक्ष नमलाल डुम्रे, नेपाल रेड क्रस सोसाइटी गल्याङ उपशाखाका सचिव राजेन्द्रदेव खनाल लगायतले मानवीयतालाई आत्मसात गरेर मानवीय हितका कार्यमा समर्पित गराउन पनि उहाँले सबैमा आग्रह गर्नुभएको थियो। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 13 उदियाचौर स्थित नेपाल रेड क्रस सोसाइटी पेलाकोट शाखामा अधिवेशनले चण्डी प्रसाद पाठकको अध्यक्षतामा नयाँ कार्य समिति गठन गरेको छ भने जसको उपसभापति धनमाया विश्वकर्मा, सचिव तुलसीराम पाठक, उपसचिव लीला बल्लभ पाठक, कोषाध्यक्ष बाल प्रसाद डुम्रे,
उपकोषाध्यक्ष गणेश पाठक, सदस्यहरूमा दिपेश पाठक, नन्दी कलात घरते, टुकराज पाठक, जीवलाल पाठक, कुमानन्द अधिकारी रहनु भएको छ भने त्यसै गरी स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 14 लङ्काकोट स्थित नेपाल रेड क्रस सोसाइटी लङ्काकोट उपशाखाको अध्यक्षमा कोमल गैरे, उपाध्यक्ष दीपा ज्योति पाण्डे, सचिव कृष्ण प्रसाद डुम्रे, उपसचिव कृष्ण प्रसाद गैरे, कोषाध्यक्ष पारेश्वर नेउपाने, उपकोषाध्यक्ष एकनारायण गैरे, सदस्यहरूमा ईश्वरी प्रसाद गैरे, बुद्धिसागर गैरे, इन्द्र प्रसाद पाठक, उमाकान्त नेउपाने, गीतादेवी गैरे रहनु भएको छ। सूर्य ज्योति लाइफ इन्सुरेन्स कम्पनीले पुतली बजार शाखाले घातक रोग विरुद्धको दाबी भुक्तानी गरेको छ। स्याङ्जाको पुतली बजार नगरपालिका वडा नम्बर 11 जैसी डाँडाका कुञ्जन अर्यालको जीवन बिमा गरेको झन्डै 3 वर्षपछि उहाँकी आमा जमुना अर्याललाई स्तन क्यान्सर भएपछि कम्पनीले घातक रोग विरुद्धको दाबी भुक्तानी गरेको हो। कम्पनीका पुतली बजार शाखा प्रमुख सुजन पोखरेलले बिमितको आमा जमुनालाई 9,50,576 रुपियाँ बराबरको चेक हस्तान्तरण गर्नुभएको भने आमा जमुनाले छोरा कुञ्जनको 10 लाख बराबरको सूर्य ज्योति सुनौलो भविष्य बाल जीवन बिमा गर्नुभएको थियो। बिमितकी आमा जमुनाले इन्सुरेन्स कम्पनीले दिएको रकमबाट उपचार खर्चमा सहजता ल्याएको बताउनु भएको छ भने रोग र आर्थिक क्षति विरुद्ध बिमा कम्पनीले पुर्याउने योगदानको कदर गर्दै बिमा अभिकर्ता भएर काम गर्न थाल्नु समेत उहाँले आग्रह गर्नु भएको छ। आमा जमुनाको स्तन क्यान्सर भएपछि उहाँका पिता ख्यामनारायण अर्यालले कम्पनीको हालसालै जारी गरेको सूर्य ज्योति 100 प्यालान वा अन्तर्गत 15 लाख बराबरको आजीवन बिमा गर्नुभएको थियो। उक्त बिमा पोलिसी कम्पनीका पुतली बजार शाखा अपरेसन विभागका कर्मचारी निशा बस्यालले हस्तान्तरण गर्नुभएको थियो भने झन्डै 3 वर्ष अघिदेखि पुतली बजार शाखा सञ्चालनमा ल्याएको सूर्य ज्योति लाइफ इन्सुरेन्स कम्पनीले घातक रोग विरुद्धको पहिलो दाबी भुक्तानी गरेको भने कम्पनीको पुतली बजार शाखामा झन्डै 1000 जनाले विभिन्न योजनाका जीवन बिमा गरेको शाखाले जनाएको छ। पुस्तक तथा स्टेशनरी महासंघ जिल्ला शाखा स्याङ्जाको 14औं साधारण सभा तथा 7औं अधिवेशन सम्पन्न भएको छ। कार्यक्रममा सभापति महासंघ स्याङ्जाको अध्यक्ष चुरामणी लुइटेल रहनु भएको थियो भने प्रमुख अतिथि पुस्तक तथा स्टेशनरी महासंघ केन्द्रीय सदस्य किसान श्रेष्ठ, विशिष्ट अतिथि प्रदेश सदस्य छायादेवी लुइटेल, विशिष्ट अतिथि गिन्चौर इंग्लिश बोर्डिङ स्कुलका प्रिन्सिपल धर्मेन्द्रदेव खनाल, भानुभक्त आचार्य माध्यमिक विद्यालयका शिक्षक रामकृष्ण भट्टराई, मणिप्रसाद नेउपाने लगायत पुस्तक तथा स्टेशनरी व्यवसायहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन महासंघका जिल्ला सचिव धर्मेन्द्रदेव खनालले गर्नुभएको थियो भने स्वागत मन्तव्य चिरञ्जीवी रेग्मी नवीनले गर्नुभएको थियो भने शुभकामना मन्तव्य मणि नेउपानेले दिनुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि किसान श्रेष्ठले सिजन वैशाखमा हुने होटल तथा किनारा पसलमा गरिएको स्टेशनरीको व्यापारलाई अन्य वा अन्त्य गर्ने र तथा कम गर्नका लागि स्थानीय प्रशासन तथा पालिकाको महत्त्वपूर्ण हात हुने कुरा व्यक्त गर्नुभएको थियो भने उहाँले पाठ्य पुस्तक समयमा नै उपलब्ध गराउनका लागि प्रकाशन तथा महासंघमा थपकोमा कुरा गरिने पनि जानकारी दिनुभएको थियो। पुस्तक तथा स्टेशनरी व्यापारीहरूको हितमा आवश्यक अन्य सुझाव सङ्कलन गरी महासंघमा छलफलमा ल्याइने समेत बोल्नु भएको थियो भने पेशा तथा व्यवसाय एक वैदिक पेशा भएको कुरा पनि उहाँले उल्लेख गर्नुभएको थियो। अधिवेशनले छायादेवी लुइटेलको अध्यक्षतामा 13 सदस्यीय जिल्ला कार्य समिति गठन गरेको छ, जसको वरिष्ठ उपाध्यक्ष ध्रुव खनाल, प्रथम उपाध्यक्ष सुदर्शन रेग्मी, सचिव मणिप्रसाद नेउपाने, सहसचिव सुनिता अर्याल, कोषाध्यक्ष चिरञ्जीवी रेग्मी लगायत अन्य सदस्य रहनु भएको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।